यो क्वेसन क्लास 8 बाट लिएको हो। एउटा स्टुडेन्टले फेसबुक पेजमा सेन्ड गर्नुभएको रहेछ फ्रम रिड मोर पब्लिकेसन। क्वेसन नम्बर ए मा रहेको छ फाइन्ड द एससीएफ। हामीले एससीएफ फाइन्ड आउट गर्नुपर्ने। सो हेयर लेट्स डु इट। फर्स्ट एक्सप्रेसनमा यहाँनिर के छ 3x³ माइनस 15x स्क्वायर। यहाँ कमन 3 र 15 मा कमन 3 हुन्छ बिकज 3 5 ज 15, सो 3 कमन आयो। यहाँ x³ x स्क्वायर सबैभन्दा सानो यो कमन लिँदाखेरि सानो लिनुपर्छ x स्क्वायर, सो x स्क्वायर आयो। वाट इज रिमेनिङ? के रिमेनिङ भयो? यहाँ 3 को 3 आइहाल्यो। x³ भनेको 3टा x छ, एउटा 2टा x अगाडि आएपछि कतिवटा x रिमेनिङ हुन्छ? एउटा x रिमेनिङ हुन्छ। सो वी हेभ टु राइट 1x हेयर माइनस माइनस 3 इन्टु विच नम्बर? 3लाई कुनले नम्बरले मल्टिप्लाई गर्दा 15 हुन्छ? 3 5 ज 15, यो x स्क्वायर अलरेडी आइसकेछ। यो भयो फर्स्ट एक्सप्रेसन। सेकेन्ड एक्सप्रेसनमा हेर्नुहोस्, सेकेन्ड एक्सप्रेसनमा के छ 2x³ माइनस 50x। अब 2 र 50 मा कमन के हुन्छ? 2 कमन हुन्छ। 2 25 ज 50 हुन्छ, 2 कमन आयो। यहाँ x³ यहाँ x छ भन्ने एउटा x कमन आउँछ। वाट इज रिमेनिङ? अब रिमेनिङ के भयो? 2 को 2 कमन आयो। x³ भनेको 3टा x, एउटा x कमन आएपछि कतिवटा x बाँकी हुन्छ? 2टा बाँकी हुन्छ। सो x स्क्वायर वी क्यान राइट माइनस माइनस 2 लाई कतिले मल्टिप्लाई गर्दा 50 हुन्छ? 25 ले गर्दा 50 हुन्छ। यस अर नट? नाउ वी क्यान कन्भर्ट दिस वान इन द फर्म अफ a स्क्वायर माइनस b स्क्वायर। यो चाहिँ a स्क्वायर माइनस b स्क्वायरमा कन्भर्ट गर्न सकिन्छ। सो 2x एन्ड हियर वी क्यान राइट x स्क्वायर माइनस 25 को प्लेसमा हामी के राख्छौँ? 5 स्क्वायर। 5 स्क्वायर भनेको 25। सो 2x यो के को फर्ममा छ? a स्क्वायर माइनस b स्क्वायर को फर्ममा छ। सो a प्लस b माइनस b राख्ने। सो x प्लस 5 x माइनस 5 a प्लस b a माइनस b। नाउ वी हेभ टु फाइन्ड आउट एससीएफ। एससीएफ भनेको कमन एलिमेन्ट्स। अब कमन लिने, यहाँ 3 छ, यहाँ 2 छ, कमन आएन। एक्स स्क्वायर तर यहाँ x छ, लोएस्ट पावर भनेको x, सो x कमन आयो यहाँनिर। x माइनस 5 x माइनस 5, सो वी क्यान टेक हियर x माइनस 5। सो एससीएफ इज इक्वल टु x x माइनस 5। नाउ नम्बर बीमा हेर्नुहोस्, क्वेसन नम्बर बीमा छ सिम्प्लिफाई a बाई a माइनस b a माइनस c प्लस b बाई b माइनस c b माइनस a। ओके अप टु हियर? जहिले पनि क्यालकुलेसन गर्दाखेरि a माइनस b b माइनस c c माइनस a ल्याउनुपर्छ। जहिले हामीले के ल्याउनु पर्यो? a माइनस b b माइनस c अनि c माइनस a। अब यहाँ हेर्नुहोस् a माइनस b a माइनस b छ, a माइनस c, तर हामीलाई के चाहिएको छ? c माइनस a चाहिएको छ। सो माइनस कमन लिने। माइनस कमन लिएपछि वी क्यान इन्टरचेन्ज दिस टू। दिस वान वी हेभ टु राइट अन सेम, यो सेम टु सेम राख्ने, यो दुईटा इन्टरचेन्ज गर्ने भनेको माइनस कमन लिएको छ। यहाँबाट माइनस कमन लिँदा यहाँ माइनस आयो अनि यो दुईटा इन्टरचेन्ज गर्ने, किनभने माइनस इन्टु सी माइनस सी हुन्छ, माइनस माइनस प्लस ए। ओके, सिमिलरली b माइनस सी छ। यो हामीलाई a माइनस b चाहिएको छ तर यहाँ b माइनस a छ। सो यहाँबाट पनि के हुन्छ? माइनस कमन हुन्छ। माइनस कमन लिँदा यो प्लस के हुन्छ? माइनस हुन्छ एन्ड यो दुईटा इन्टरचेन्ज हुन्छ। सो वी क्यान राइट हियर b माइनस c एन्ड a माइनस b। ओके अप टु हियर? नाउ यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, सो वी क्यान टेक माइनस कमन एन्ड वाट इज रिमेनिङ हियर? a डिभाइडेड बाई a माइनस b c माइनस a प्लस b बाई b minus c a minus b. Hope you understand up to here. After this we have to take LCM. यहाँबाट अब के लिने? LCM लिने। a minus b, so we can write here a minus b. After that b minus c यहाँ छ, b minus c, then c minus a. LCM लिँदाखेरि कमन अनि रिमेनिङ। कमन चाहिँ कुन थियो यहाँनिर? a minus b कमन, सो एकपल्ट मात्र लेख्ने, त्यसपछि b minus c अनि c minus a। नाउ वी हेभ टु डिभाइड द डिनोमिनेटर। डिनोमिनेटरलाई डिभाइड गर्ने, a माइनस b a माइनस क्यान्सल भयो। c यहाँनिर c माइनस a रहेछ, a माइनस c होइन, c माइनस a, c माइनस a। ओके, c माइनस a क्यान्सल भयो, बाँकी के हुन्छ? b माइनस c मल्टिप्लाई विथ a, a ले a सँग मल्टिप्लाई गरिदिने b माइनस c लाई, प्लस प्लस। अब यो दुईटा डिनोमिनेटर के गर्ने? डिभाइड गर्ने, b माइनस c क्यान्सल, a minus b cancel, remaining के भयो? c minus a multiply with b, so we can write b c minus a. Okay up to here? Now open the bracket. a into b ab minus a into c ac plus b into c bc plus minus minus b into a b. Okay up to here? By a minus b b minus c and c minus a. अब यहाँ हेर्नुहोस् ab cancel भयो। ओके, सो वी क्यान राइट हियर माइनस।
अब यहाँनिर कमन के हुन्छ यो दुईटामा सी वी क्यान टेक कमन रिमेनिङ बी माइनस सी अर वी क्यान डु लाइक दिस माइनस सी कमन लिँदाखेरि के बाँकी हुन्छ माइनस सी कमन लियो भने बाँकी के हुन्छ यहाँनिर माइनस सी कमन लिएको छु यहाँ ए छ माइनस कमन लिँदाखेरि जहिले पनि साइन चेन्ज गर्नुपर्छ प्लस छ भने माइनस राख्ने माइनस छ भने प्लस राख्ने ओके यही सी त कमन आयो बाँकी के हुन्छ बी सो बी राइट डाउन किन यो माइनस आएको छ बिकज माइनस माइनस इट विल बी प्लस यहाँनिर ए माइनस बी माइनस सी अनि सी माइनस ए ओके सो हियर ए माइनस बी क्यान्सल भयो सो वाट इज रिमेनिङ एट लास्ट माइनस सी बाई बी माइनस सी minus a okay up to here now minus plus so we can write here c divided by b minus c and c minus a is your answer. Hope you understand this question taken from Read More publication. Video राम्रो लाग्यो भने please like गर्नु होला न्यू हुनुहुन्छ भने please subscribe.